Yeah, Brother James, welcome back to our in our midst. Please open your video if you could, brother. Yes, I can open the video. Yes, brother. Yes. You can start. Thank you, brother. Yeah. Praise the Lord. I thank the Lord for granting me this opportunity to join you all in this year end program. म प्रभुलाई साथै हजुरहरूलाई धन्यवाद दिन्छु र तपाईँहरूले यस वर्षको यो अन्तिम को लागि मलाई पनि यो सौभाग्य दिनुभयो धन्यवाद छ It is a joyful fellowship because many of you are in different countries, not in one place. यो चाहिँ एकदमै एउटा आनन्दित सेवाकाई छ किनभने हामी एउटै देशमा छैनौँ हामी विभिन्न देशबाट उपस्थित भएका छौँ For our meditation, kindly turn with me to Psalm 90. Psalm 90. कृपा गरेर आज रातको जो मनन गराइ छ मनन गराइ सेवाको सन्दर्भमा भजन संहिता 90 अध्याय खोल्नुहोला Now, we'll be looking at the entire psalm in our meditation this evening. आज साँझको जो पनि हाम्रो बाइबल मनन गराइ छ अध्ययन गराइ छ यसमा चाहिँ भजन संग्रह 90 हामी सबै पढ्ने छौँ Now, to start with, I'm going to read two verses, verse 1 and verse 2, then brother will read it in Nepali. म चाहिँ पहिला 90 को 1 र 2 पढ्ने छु त्यस पश्चात सबै भाइले पढिदिनु हुनेछ Psalm 90, verse 1, Lord, you have been our dwelling place in all generations. Before the mountains were brought forth, or ever you had formed the earth and the world, even from everlasting to everlasting, you are God. 3 पददेखि हामी सबै पढ्नेछौँ तपाईले मानिसहरूलाई धुलोमा फर्काइदिनुहुन्छ र भन्नुहुन्छ हे मानिसका सन्तान हो फर्केर जाओ किनकि 1000 वर्ष त तपाईको दृष्टिमा बितेर गएको हिजो मात्र हो र रातको एक पहर जस्तो हो बाढले लगेझै तपाई तिनीहरूलाई लैजानुहुन्छ तिनीहरू निन्द्रा जस्तै हुन् बिहान तिनीहरू बढ्ने घाँस जस्तै हुन् बिहान त्यो मौलाउँछ र बढ्छ बेलुका त्यो काटिन्छ र फैलिन्छ किनकि तपाईको रिसले हामी नष्ट भएका छौं र तपाईको क्रोधले हामी विचलित भएका छौं तपाईले हाम्रा अधर्महरू आफ्नो सामु राख्नु भएको छ हाम्रा गुप्त पापहरू आफ्नो चेहराको उज्यालोमा राख्नु भएको छ किनकि हाम्रा सबै दिनहरू तपाईको क्रोधमा बितेका छन् हामी आफ्ना वर्षहरू सुस्केरा चाहिँ बिताउँछौं हाम्रा आयुका दिनहरू 70 वर्ष हुन्छन् अनि बलको कारणले 80 वर्ष भए तापनि तिनीहरूको बल मेहनत र शोक नै हो किनकि त्यो चाँडै शेष हुन्छ र हामी उजाडिन्छौं तपाईको रिसको शक्ति कसले जान्दछ अनि तपाईको भय अनुसार नै तपाईको क्रोध हुन्छ यसकारण हामीलाई आफ्ना दिनहरू गन्न सिकाउनुहोस् र हामी आफ्नो हृदय बुद्धिमा लगाउन सकौं हे परमप्रभु फर्कनुहोस् कहिलेसम्म अनि आफ्ना दासहरूलाई दया देखाउनुहोस् बिहानै आफ्नो करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्नो जीवनभरि नै रमाउन र आनन्दित हुन सकौं अनि जति दिन तपाईले हामीलाई कष्ट दिनुभयो र जति वर्ष हामीले खराबी देख्यौं त्यही अनुसार हामीलाई आनन्दित तुल्याउनुहोस् तपाईको काम तपाईका दासहरू कहाँ र तपाईको महिमा तिनीहरूका सन्तानहरू कहाँ देखा परुन् अनि हाम्रा परमेश्वर प्रभुको सुन्दरता हामीमाथि रहोस् अनि हाम्रा हातहरूको काम हामीमाथि स्थापित गर्नुहोस् हो हाम्रा हातहरूको काम स्थापित गर्नुहोस् Shall we look to the Lord in prayer? प्रार्थनामा हामी परमेश्वरलाई निहार्ने छौं Loving Heavenly Father, we thank you for the time you have given to us to gather in your presence. हाम्रा स्वर्गीय पिता हामी तपाईको नाममा हामीलाई यसरी उपस्थित गराउनु भएको छ एकट्ठा गर्नु भएको छ यसको लागि हामी हजुरलाई धन्यवाद टक्राउँछौं We thank you, O Lord, for leading us throughout this year and bringing us to the close of this year. प्रभु हामीलाई वर्षभरि तपाईले हामीलाई अगुवाई गर्नुभयो
र अब यो वर्षको अन्ततिर तपाईले ल्याइ पुर्याउनु भएको छ। Therefore, O Lord, we thank you, we praise you, and we worship you. त्यसैले प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौं, तपाईको प्रशंसा गर्छौं अनि तपाईलाई हामी आराधना चढाउँछौं। Lord, we thank you for the verse that we read from Psalm 90. प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौं भजन संग्रह 90 अध्यायबाट पढ्न हामीलाई सहायता गर्नुभएको लागि। Help us, O Lord, in the meditation of your word. प्रभु तपाईको वचन मनन गराएमा हामीलाई सहायता पुर्याउनुहोस्। Speak to each one of us through your spirit. तपाईको आत्माद्वारा उपस्थित भएका सबैसँग तपाई बात गर्नुहोस्। And prepare each one of us, Lord, to enter the new year. अनि प्रभु हामी सबैलाई नयाँ वर्ष नयाँ सालभित्र प्रवेश गर्नको लागि तम तयार गर्नुहोस्। We commit our meditation of your word into your hands. अब हाम्रो मनन गराएको सन्दर्भमा तपाईको वचनलाई तपाईकै हातमा सुम्पदछौं। We offer this prayer in Jesus' name. यो माग बिन्ती प्रार्थनालाई हाम्रा प्रभु येशू मसीहको नाममा चढाउँछौं। Amen. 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 This Psalm 90 is written by Moses. भजन संग्रह 90 अध्याय चाहिँ मूसाद्वारा लेखिएको हो। Now, you all must be knowing the life of Moses. तपाईहरु सबैलाई थाहा होला मूसाको जीवनको बारेमा। God sent Moses to bring the children of Israel from Egypt. परमेश्वरले इजरायलीहरुलाई मिस्रबाट छुटकारा दिनको लागि पठाउनु भयो। And Moses went, talked to the Pharaoh. God did many miraculous signs, and the children of Israel came out of Egypt. अनि परमेश्वरले मूसालाई इजरायलीहरुलाई छुटकारा दिनको लागि पठाउनु भयो र मूसाले फिरौनसँग वार्तालाप गरे, धेरै अनि आश्चर्य कर्महरू गरेर इजरायलीहरुलाई छुटकारा दिए। And the Lord said, when I speak to Moses, I don't speak to him like I speak to other people. परमेश्वरले भन्नुभयो जसरी मैले मूसासँग बात गर्छु त्यसरी नै म अरु मानिससँग म बात गर्दिन। Numbers chapter 12 and verse 7 and 8. Numbers chapter 12 verse 7 and 8. गन्तीको किताब 12 अध्यायको 7 र 8 पद। गन्तीको किताब 12 अध्याय 7 अनि 8। My servant Moses is not thus, who is faithful in all my house. With him will I speak mouth to mouth, even clearly, not in dark sayings, and the form of the Lord shall he behold. Why then were you not afraid to speak against my servant Moses? 7 र 8 तर मेरो सेवक मूसा त्यस्तो होइन, उता मेरो सम्पूर्ण घरमा विश्वासयोग्य छ। उसँग म आम्ने सामने भई र परमेश्वरको रूपले बोल्नेछु, पहेलीहरूमा होइन, अनि परम प्रभुको स्वरूप उसले हेर्नेछ। तब किन तिमीहरू मेरो सेवक मूसाको विरुद्धमा बोल्न डराएनौ? So that's what God said. I will speak to Moses directly as I speak to a man. अनि परमेश्वरले भन्नुभयो म मूसासँग चाहिँ आम्ने सामने, अरु मानिस जस्तो होइन, आम्ने सामने म कुरा गर्छु। So many wonders and miracles were done through Moses during that time. अनि त्यो समयमा मूसाद्वारा चाहिँ धेरै प्रकारका आश्चर्य कर्महरू गरिए। But Moses made one mistake. तर मूसाले चाहिँ एउटा गल्ती गरेका छन्। What is it? अनि त्यो गल्ती चाहिँ के हो? When the children of Israel came to the wilderness, there was no water. जब इजरायलीहरू चाहिँ मरुद्यानमा आए त्यहाँ पिउनका लागि पानी थिएन। So when Moses asked God, God told him, can you see a rock there in front of you? Go there, strike the rock with your rod, water will come out. अनि परमेश्वरले भन्नुभयो तिम्रो अगाडि भएको चट्टान देख्दैनौ? त्यो चट्टानलाई गएर तिमीले हिर्काऊ र अनि त्यहाँबाट पानी निक्लिनेछ। So Moses hit the rock with his rod and water came out.
अनि मोसाले आफ्नो हातमा भएको लौरोले चट्टानलाई हिर्काए र पानी चाहिँ बगेर आयो। Now they traveled in the wilderness for many years. अनि धेरै वर्षसम्म उनीहरूले मरुद्यानमा यात्रा गरे। They come to a place, again they find no water. अनि अर्को ठाउँमा उनीहरू आइपुगे, त्यहाँ पनि पानी थिएन। And Moses goes to God, Lord, there is no water. What do we do? अनि मोसा चाहिँ परमेश्वर त्यहीँ गएर सोधे, त्यहाँ अब हामीसँग पानी छैन परमेश्वर, अब हामीले के गर्नुपर्ने हो? So God answers him. अनि परमेश्वरले चाहिँ यस प्रकारले उत्तर दिनुभयो। Numbers chapter 20 verse 8. गन्तीको किताब 20 अध्यायको 8 पद। Take the rod and gather you the assembly together, you and Aaron your brother, and speak unto the rock before their eyes, and it shall give forth its water. You shall bring forth them water out of the rock. So shall you give the congregation and their animals to drink. 8 पद, त्यो लौरो ल्याऊ र तिमी र तिम्रा दाजु हारूनले समुदायलाई भेला गर र तिनीहरूका आँखाको सामु यस चट्टानसँग बोल, तब यसले आफ्नो पानी दिनेछ अनि यस चट्टानबाट तिमीले तिमीहरूका निम्ति पानी निकाल्नेछौ। यसरी तिमीले समुदाय र तिनीहरूका गाई बस्तुहरूलाई पानी पिउन देऊ। So now God tells him, go to the rock, speak to the rock, water will come out. अनि परमेश्वरले भन्नुभएको थियो, चट्टान त्यही जाऊ, चट्टानसँग तिमी कुरा गर र चट्टानले चाहिँ पानी दिनेछ। What did Moses do? मोसाले के गरे? Verse 11. 11 पद। And Moses lifted up his hand, and with his rod he struck the rock twice, and water came out abundantly, and the congregation drank, and their animals also. अनि 11 पदमा, अनि मोसाले आफ्नो हात उठाए र आफ्नो लौरोले त्यस चट्टानलाई दुईपल्ट हिर्काए, तब प्रशस्त पानी निस्कियो र समुदाय र तिनीहरूका गाई बस्तुहरूले पिए। So instead of speaking to the rock, Moses is hitting the rock. He disobeyed God, yet God gave them water. अनि मोसाले चाहिँ चट्टानसँग बात गर्नुको बजाय लौरोले हिर्काएपछि चाहिँ पानी आयो अनि समुदाय र जन्तु जनावरहरूले पनि पानी पिए। So what is the punishment God gave Moses? अनि परमेश्वरले मोसालाई चाहिँ कस्तो दण्ड दिनुभयो, सजाय दिनुभयो त? Verse 12. 12 पद। And the Lord spake unto Moses and Aaron, because you believed me not to sanctify me in the eyes of the children of Israel, therefore you shall not bring this congregation into the land which I have given them. अब परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, इजरायलीहरूका आँखाको सामु मलाई पवित्र पार्नलाई तिमीहरूले ममाथि विश्वास नगरेका हुनाले जुन देश मैले तिनीहरूलाई दिएको छु त्यस देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। God did not allow Moses to enter the promised land of Canaan. परमेश्वरले मोसालाई प्रतिज्ञाको देश कनानमा छिर्न दिनु भएन। Now keep these incidences in your mind. After some time, Moses writes this Psalm 90, and we will now meditate upon the Psalm 90. अब यो हामीले पढेको कुरालाई चाहिँ तपाईहरुको मनस्पटलमा स्मरण गर्नुहोस् र जुन अघि पढेर गएको भजन संग्रह 90 छ, त्यो 90 जुन चाहिँ मोसाले लेखेको हो त्यसलाई हामी मनन गर्ने छौं। Now, when Moses is writing the Psalm 90, in the beginning verses itself, it says what type of person the God is. अनि मोसाले चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर कस्तो प्रकारको स्वभाव भएको हुनुहुन्छ भन्ने कुरालाई लिएर यहाँ उद्धृत गरेका छन्। Look at verse 2. 90 को 2 पदलाई हेरौं। Before the mountains were brought forth, or you had formed the earth and the world, even from everlasting to everlasting, you are God. पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अन्तसम्म तपाई नै परमेश्वर हुनुहुन्छ।
So Moses says, Lord, you have no beginning, you have no end, from everlasting to everlasting, you are God. अनि मूसाले यहाँ भनिरहेका छन्, तपाईँ सृष्टि गर्नुभन्दा पनि अघिदेखि अनादिदेखि र अन्तसम्म नै तपाईँ परमेश्वर हुनुहुन्छ। And also he says, oh God, you formed, you created the world, you created the universe. You are the creator of everything. अनि मूसाले यहाँ भनिरहेका छन्, तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, सारा यो ब्रह्माण्डलाई तपाईले सृष्टि गर्नुभएको हो। So to start with, Moses acknowledges who God is. अनि मूसाले चाहिँ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा लिएर सुरुवात गरेका छन्। Turn with me to Colossians chapter 1 verse 16. मसँग कलसीको किताब 1 को 16 पदलाई पल्टाउनुहोस्। For by him were all things created that are in heaven, that are on the earth, visible and invisible, whether they be thrones, dominions, or principalities, powers, all things were created by him and for him. किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन् र सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। So we are created by him, we are created for him. हामी उहाँद्वारा सृष्टि गरिएका हौं र उहाँकै निम्ति सृष्टि गरिएका पनि हौं। Therefore we must learn to worship our creator. त्यसैले हामीले चाहिँ हाम्रा सृष्टिकर्तालाई चाहिँ आराधना उपासना चढाउनु पर्दछ। Colossians chapter 1 verse 17. कलसी 1 को 17 पद। And he is before all things, and by him all things are held together. अनि सबै कुराहरू अघि उहाँ हुनुहुन्छ र सबै कुराहरू उहाँद्वारा नै स्थिर रहन्छन्। Everything that happens in the universe, it is by him. He knows it, he allows it. अनि पृथ्वीमा भएका सबै कुराहरू उहाँद्वारा भएका हुन् र उहाँद्वारा नै हुन आएका हुन्। So whatever happens in our life, whatever has happened in the past in our life, God knows it. We must acknowledge he is our creator and we must worship him as we come into his presence. हामी जब उहाँको उपस्थितिमा आउँछौं अनि हाम्रो जीवनमा भएका बितेका घटित घटनाहरू र अहिले वर्तमान भएका कुराहरू पनि स्वीकार गर्दै उहाँ सृष्टिकर्ता हुनुहुन्छ भनिकन हामी आउँदछौं। Now Moses, having said this, he says few other things about how we should live on the earth. मूसाले चाहिँ यी कुराहरूलाई को साथसाथमा हामी यस धरतीमा अथवा पृथ्वीमा कसरी जिउनु पर्छ त भनिकन पनि भनेका छन्। Psalm 90 verse 1. भजन संग्रह 90 को 1 पद। Lord, you have been our dwelling place in all generations. हे प्रभु पुस्तादेखि पुस्तासम्म तपाई हाम्रा वासस्थान हुनु भएको छ। You know, we all live in a home, a हामी house. हामी सबै घरमा बस्छौं। So what is a home or a house? We go out for our study or our job. At the end of the day, we come back home. हामी कामको लागि जान्छौं अनि अध्ययन गर्नको लागि बाहिर जान्छौं। दिनभरि दिन व्यतीत गरिसकेपछि चाहिँ घरमा फेरि बास बस्नको लागि फर्कन्छौं। Everything that we own, what belongs, our dress, our foodstuff, everything we keep in our home. हाम्रो लुगा लत्ता कपडा हाम्रो खाजा खजाना सबै कुरा हामी घरमा राख्छौं। So our home is our dwelling place. हाम्रो घर चाहिँ हाम्रो चाहिँ एउटा वासस्थान हो। Now here Moses says, Lord, you are our dwelling place. मूसाले चाहिँ के भनिरहेका छन्, तपाई हाम्रो वासस्थान हुनुहुन्छ। It means we should dwell in our Lord. हामीहरू चाहिँ परमेश्वरमा हामी वासस्थान बनाउनु पर्दछ। You know, when Jesus came and when he was preaching, he also mentioned the same thing. प्रभु येशू ख्रीष्ट जब आउनुभयो उहाँले प्रचार गर्नुभयो उहाँले पनि यही कुरा बताउनु भयो। Turn with me to John's Gospel chapter 15. I'm going to read verse 4.
यूहन्ना सुसमाचार 15 को 4 पद। Abide in me, and I in you. As the branch cannot bear fruit of itself, except it abide in the vine, no more can you, except you abide in me. यूहन्ना 15 को 4 पद। ममा रहो अनि म तिमीहरूमा, जसरी हाँगाले दागको बोटमा रहिरहेन भने आफै आप फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ। So Jesus is comparing us to the branches of a vine plant. प्रभु येशू मसीहले चाहिँ दागको बोटका हाँगाहरू चाहिँ हामीलाई तुलना गर्नुभएको छ। Look at verse 5. I am the vine, you are the branches. He that abides in me, and I in him, the same bring forth much fruit, for without me you can do nothing. 5 पदमा दागको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हौ। जो ममा रहन्छ अनि म उसमा, उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। Now, this is what Moses is writing in Psalm 90, that a child of God must abide in the Lord. मूसाले भजन सङ्ग्रह 90 मा लेख्नु भएको कुरा यही हो, परमेश्वरको छोराछोरी चाहिँ परमेश्वरमा रहनु पर्दछ। As Jesus said, he is the vine, and we are branches, we are connected to him. If you cut the branch out of the vine, the branch will die. जसरी प्रभु येशू मसीहले नि भन्नुभयो, साँचो दागको बोट म नै हुँ र तिमीहरू हाँगाहरू हौ। हाँगालाई पनि हामीले काट्यौं भने हाँगाले कहिले पनि फल फलाउन सक्दैन। Now, we are coming to the close of this year, 2020. अब 2020 सालको अन्ततिर हामी आइपुगेका छौं। Now, we must look back on our life and see whether we have been abiding in Christ. अब हाम्रो विगतलाई हामी फर्केर हेरौं के हामीले साँच्चै प्रभु येशू क्रिस्टमा हामी रह्यौं त उहाँसँगै। So, the very important thing is a child of God should abide in the Lord. हामीले एउटा स्मरण गर्नुपर्ने कुरा, प्रभुको छोराछोरी चाहिँ सधैँभरि प्रभुमा रहनु पर्दछ। Now come to Psalm 90. I'm going to look at verse 3, 4, 3 to 6. अब भजन सङ्ग्रह 90 मा हामी फेरि फर्केर आउँछौं, 3 देखि लिएर 6 पदसम्म हामी चाहिँ हेर्नेछौं। Verse 3, you turn man to destruction and say, return you child of man. यहाँ लेखेको छ 3 पदमा, तपाईले मानिसलाई धुलोमा फर्काइदिनुहुन्छ र भन्नुहुन्छ, हे मानिसका सन्तान फर्केर जाओ। So Moses is telling, Lord, when we live on the earth, it is a short life. After some time, we die from this. You say, come back, return. That's what you are telling. मूसाले चाहिँ यो कुरा अनुभवद्वारा भन्दछन्, परमेश्वरले हामीलाई जति दिन आयु दिनुहुन्छ अनि फेरि मान्छे फर्केर चाहिँ परमेश्वर त्यही फेरि फर्केर जान्छ। For us, it may look a long time. If you live for 60, 70, 80 years, it looks like many years. हाम्रो लागि चाहिँ यदि हामी चाहिँ 60, 70, 80 वर्ष बाँच्यौं भने चाहिँ मान्छेको दृष्टिमा चाहिँ एकदमै लामो बाँचे जस्तो लाग्छ। Verse 4, for 1,000 years in your sight are but yesterday when it is past and as a watch in the night. 4 पदमा, किनकि 1000 वर्ष त तपाईको दृष्टिमा बितेर गएको हिजो जस्तो मात्र हो र रातको एक पहर जस्तो हो। Now, Moses is writing, it is like a watch in the night. Actually, a watch in the night is 4 hours. रातमा रातको पहर जस्तो, पहरेदार जस्तो, एक पहर जस्तो मात्र भनिकन यहाँ भन्छन्। Now, he says 1,000 years for God is something like 4 hours. परमेश्वरको दृष्टिमा 1000 वर्ष त परमेश्वरको दृष्टिमा 4 घण्टा जस्तो। So, in the sight of God, our life is very, very short. परमेश्वरको दृष्टिमा चाहिँ तपाईं र मेरो जीवन चाहिँ एकदमै छोटो छ। So, when our life is short, we may face many problems in the very short life, but if we abide in the Lord, we can solve the problems. परमेश्वरको दृष्टिमा चाहिँ हामी छोटो जीवन जिएका छौं, यही छोटो जीवनमा नि हाम्रो समस्याहरूलाई हामीले समाधान गर्यौं भने परमेश्वरको दृष्टिमा तपाईं र मैले असल प्रकारको जीवन जिउन सक्छौं। Moses went to Egypt to bring the children of Israel out of Egypt. मूसा चाहिँ
मिस्र देशमा इजरायलीहरूलाई बाहिर निकालेर ल्याउनका लागि त्यहाँ गएका थिए। It was not an easy thing. He faced many problems. यो चाहिँ सजिलो काम थिएन। उनले धेरै धेरै अप्ठ्यारो कुराहरूसँग सामना गर्नु पर्यो। Every time he went back to the Lord and he solved the problem. जहिले जहिले समस्या हुन्थ्यो परमेश्वर चाहिँ जान्थे अनि त्यो समस्याको समाधान भइहाल्थ्यो। Now we are coming to the close of the year 2020. अब 2020 सालको अन्ततिर तपाईहरुमा आइरहेका छौं। Look back on your life and see whether you lived in the Lord all the time, and when you face the problems, how did you solve it? Did you go back to the Lord to solve your problems? के तपाईले फर्केर पछाडी हेर्नुस् त बितेका दिनहरुलाई तपाईको समस्या भएको बेलामा के तपाई परमेश्वर चाहिँ फर्केर जानुभयो? तपाईको समस्या समाधान भएको थियो? Look at verse 5, Psalm 90 verse 5. You carry them away as with a flood. They are like a sleep in the morning. They are like grass which grows up. In the morning it flourishes and grows up. In the evening it is cut down and withers. पदमा बाढले लगे चाहिँ तपाईले तिनीहरुलाई लैजानुहुन्छ। तिनीहरु निन्द्रा जस्तै हुन्, बिहान तिनीहरु बढ्ने घाँस जस्तै हुन्। बिहान त्यो मौलाउँछ, बढ्छ, बेलुका त्यो काटिहाल्छ र ओइलिहाल्छ। Now Moses says, Lord, our life is just like a grass, growing in the morning, cutting down in the evening, and it withers after that. अनि मूसाले चाहिँ अब हाम्रो जीवनलाई घाँससँग तुलना गरेका छन्। बिहान मौलाउँछ, बेलुका काटेर त्यो ओइलिन्छ। So what he says is, although we face problems, you might have faced problems. Remember, your life is short. Go back to the Lord. He will solve the problem. Look back 2020. Did he do that? हामी समस्या सबैलाई आउँछ। समस्या बिनाको मान्छे कोही पनि हुँदैन। तपाईको समस्याको समयमा के तपाई परमेश्वर चाहिँ फर्केर जानुभयो? त्यो समस्याको परमेश्वरले तत्काल समाधान गर्नुभयो। अनि हामी चाहिँ विगतलाई फर्केर हेरौं। Now we are going to study verses 7 to 11 in Psalm 90. अब भजन संग्रह 90 को 7 देखि 11 पदसम्म हामी अध्ययन गर्छौं। Now go back to the incidents which we read and talked about Moses when God told him, you will not go to the promised land. अनि अब मूसालाई परमेश्वरले भन्नुभएको कुरालाई गएर हामी एकचोटी स्मरण गर्छौं। परमेश्वरले मूसालाई भन्नुभएको थियो प्रतिज्ञाको देशमा तिमी जान सक्दैनौ। He went to Egypt. He struggled. He brought the children of Israel out. He went to Mount Sinai, got all the 10 commandments, all the things which God said, he wrote it down, and he was taking them in the wilderness. And at some stage, God said, you're not going to promised land. परमेश्वरले उनलाई मिस्र देशमा पठाउनु भयो। सिनाई पर्वतमा उक्लिएर गए, 10 आज्ञा दिए। अनि मिस्र देशबाट उनीहरुलाई बाहिर निकाल्दाखेरि धेरै समस्यासँग समाधान गर्नु पर्यो, मुकाबिला गर्नु पर्यो। अनि अहिले मरुध्यानमा ल्याएर परमेश्वरले भन्दै हुनुहुन्छ प्रतिज्ञाको देशमा तिमी जान सक्दैनौ है। Moses suffered because of disobedience. मूसाले दुःख भोग्नु पर्यो, कारण चाहिँ यो थियो कि अनाज्ञाकारिताको कारण। Look at verse 7. For we are consumed by your anger, by your wrath, are we troubled. 7 पदलाई हेरौं। किनकि तपाईको रिसले हामी नष्ट भएका छौं र तपाईको क्रोधले हामी विचलित भएका छौं। When Moses hit the rock, instead of speaking to it, God was angry with him. He said, you will not go to the promised land. परमेश्वरले भन्नुभएको थियो चट्टानसँग तिमीले बात गर्नु, तर त्यसको बजाय मूसाले हिर्काएको हुनाले रिसाएको हुनाले परमेश्वरले भन्नुभयो तिमी चाहिँ प्रतिज्ञाको देशमा प्रवेश गर्न पाउने छैनौ। After that, Moses went to the Lord, praying to him, asking him, Lord, I've done a mistake, forgive me, let me go to the promised land. अनि मूसा चाहिँ यो उनले काम बिगारिसके पश्चात परमेश्वर चाहिँ गएर मलाई क्षमा गर्नुहोस् प्रभु, म फेरि प्रतिज्ञाको देशमा जान पाऊँ भनेर भन्दछन्। God said no. परमेश्वरले भन्नुभयो हुन्न। Look at verse 8. 8 पदलाई हेर्नुस् त। You have set our iniquities before you, our secret sins in the light of your countenance. तपाईले हाम्रा अधर्महरू आफ्नो सामु राख्नु भएको छ,
हाम्रा गुप्त पापहरू आफ्नो चेहराको उज्यालोमा राख्नु भएको छ। So God every time told Moses, you disobeyed me in the sight of all the Israelites. I am not going to let you go to promised land. परमेश्वरले मोसालाई भन्नुभयो, सारा इजरायलीको अगाडि मेरो आज्ञालाई तिमीले उल्लङ्घन गर्यौ, तिमी चाहिँ प्रतिज्ञाको देशमा जान पाउँदैनौ। So what happened to Moses? What happened to Moses? अनि मोसालाई चाहिँ के भयो त? He still continued to lead the children of Israel in the wilderness. मरुध्यानमा इजरायलीहरूलाई अझै पनि उनले लगातार अगुवाई गरिरहे। Look at verse 9. 9 पदलाई हेर्नुहोस्। For all our days are passed away in your wrath. We spent our years as a tale that is told. Verse 10. The days of our years are 80 years and 10. If by reason of strength there be 80 years, yet there is strength, labor, sorrow, for it is soon cut off. We fly away. 9 र 10 किनकि हाम्रा सबै दिनहरू तपाईको क्रोधमा बितेका छन्, हामी आफ्ना वर्षहरू सुस्केर चाहिँ बिताउँछौं। हाम्रा आयुका दिनहरू 70 वर्ष हुन्छन् अनि बलको कारणले 80 वर्ष भए तापनि तिनीहरूको बल मेहनत र शोक नै हो, किनकि त्यो चाँडै शेष हुन्छ र हामी उडी जान्छौं। So Moses is telling the Lord, Lord, I may live for some years, 70, 80. He lived actually more than 100. And he says, all the days are sorrow. You know what sorrow? Moses is thinking, I cannot go to the promised land. अनि हेर्नुस् त मोसा चाहिँ आज लेख्न त लेखे 70-80 वर्ष, तर पनि मोसा चाहिँ 100 वर्ष भन्दा बढी बाँचे। तथापि आज हाम्रो पृथ्वीको आयु चाहिँ के शोक नै हो, मेहनत बल शोक नै हो भनेर भन्छन्। Therefore he says in verse 11, who knows the power of your anger, Lord? Even according to your fear, so is your wrath. तपाईको रिसको शक्ति कसले जान्दछ, अनि तपाईको भय अनुसार नै तपाईको क्रोध हुन्छ। Moses is writing this psalm as a message to all of us. मोसाले चाहिँ हामी सबैको लागि एउटा सन्देशको रूपमा यो भजन लेखेका हुन्। As we come to the end of this year, look back in the past years. How was your life? Were you obedient to the Lord in all matters of life? अब हामी 2020 सालको अन्ततिर आइरहेका छौं। यो गएको वर्षलाई अब हामी हेरौं त केही परमेश्वरले तपाईं र मलाई आज्ञा गर्नु भएको कुरामा हामीले के पुरै आज्ञाहरू पालन गर्यौं त? Bring all your disobedient acts and place it before the Lord now. अब तपाईले कहाँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नुभयो, आज्ञा विरुद्ध काम गर्नुभयो, त्यो चाहिँ परमेश्वरको अगाडि ल्याउनुहोस्। We know that God told Moses, you are not going to the promised land yet. When we come to the end of the Psalm 90, we are going to see what God did for Moses. अनि परमेश्वरले मोसालाई चाहिँ प्रतिज्ञाको देशमा जान सक्दैनौ भने तापनि भजन संग्रह 90 को जब अन्तिममा हामी आउँछौं त्यतिखेर परमेश्वरले मोसालाई के भन्नुभएको छ त्यो कुरा हामीलाई चाल पाउँछौं। So this is a time as we come to the last few days of the year, look back on your life. अब हाम्रो check and see whether any disobedient is there in your life. अब नयाँ वर्ष लाग्नको लागि 2-4 दिन मात्र बाँकी छन्। तपाईको गएको वर्षलाई तपाईले जाँचबुझ गर्न छामछुम गर्नुहोस्, कतै तपाईको जीवनमा चाहिँ केही त्यस्ता भुल त्रुटिहरू अनाज्ञाकारिताका कुराहरू छन् कि तपाईले चेक गर्नुहोस्। When we acknowledge our disobedience to God, the way He responds and blesses us is beyond what we can think of. तपाईं र मैले आज्ञा उल्लङ्घन गरे तापनि जब परमेश्वर चाहिँ आएर तपाईं र मैले चाहिँ आफूलाई जाँचबुझ गर्छौं, हामीले ठीकठाक गर्छौं, परमेश्वरले तपाईं र मलाई चाहिँ केही एउटा बाटो दिनुहुन्छ। So, before you close the year, don't go to the new year till you look back your life. Set things right with the Lord. Enter the new year. अब नयाँ वर्षमा प्रवेश गर्न केही समय भए तापनि तपाईले चाहिँ यहाँ रोकेर पछाडीको वर्षलाई तपाईले हेर्नुहोस्, आफैलाई जाँचबुझ गर्नुहोस्, जानेर तपाईले आज्ञा उल्लङ्घन गर्नु भएको थियो, जहाँ चुक्नु भएको थियो त्यो कुरा ठीकठाक गरेर मात्रै तपाई नयाँ वर्षमा प्रवेश गर्नको लागि तपाईको लागि सौभाग्य छ।
Now, Moses, having said this about the disobedient, is now making a request to God to teach him something. अब मोसाले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे तापनि केही असल कुराहरू मलाई सिकाउनुहोस् भनिकन आज्ञा गरेका छन्। In verse 12, he says, "So teach us to number our days, that we may apply our hearts unto wisdom." 12 पदमा यसकारण हामीलाई आफ्ना दिनहरू गन्न सिकाउनुहोस् र हामी आफ्नो हृदय बुद्धिमा लगाउन सकौं। So what Moses says is, Lord, the number of days we live here is short in your sight. मोसाले भन्छन् प्रभु तपाईको दृष्टिमा हामी जति पृथ्वीमा जिउँछौं त्यो दिनहरू त एकदमै सीमित रहेछन्। So help us, O Lord, we may not spend even a day unwisely. प्रभु हामीलाई यो कुरा सिकाउनुहोस् कि एक दिन पनि हामी चाहिँ एउटा बुद्धिहीन भएर चाहिँ व्यतीत गर्न नसकौं। Help us to spend each day wisely. प्रत्येक दिन चाहिँ बुद्धिमत्तापूर्वक हामीलाई व्यतीत गर्न सिकाउनुहोस्। That is what he says, teach us to number our days. He says, let me count my days. First day I spent wisely. Next day I spent wisely. Let me not be unwise any day of my life. अनि त्यसैले त यहाँ भन्छन् हामीलाई हाम्रा दिनहरू गर्न सिकाउनुहोस्। एक दिन, दुई दिन, तीन दिन, प्रत्येक दिन चाहिँ हामी बुद्धिमान पूर्वक हाम्रा दिन व्यतीत गर्न सकौं। And he says, if you look at verse 13, he says, return, O Lord, how long? And may have compassion concerning your servant. 13 पदमा हे परम प्रभु फर्कनुहोस् कहिलेसम्म आफ्ना दासहरूलाई दया देखाउनुहोस्। So he says, Lord, have compassion on me. I want to spend rest of my life. I want to spend the coming new year not wasting any one of the days and doing anything unwisely. प्रभु हामीलाई चाहिँ मतिर फर्कनुहोस् र अब आउने सालका दिनहरू चाहिँ एक दिन पनि व्यर्थतामा होइन बुद्धिमान पूर्वकमा व्यतीत गर्न सकौं। Same thing Paul is writing in Ephesians chapter 5 verse 13 to verse 16. यही कुरा पाउल प्रेरितले एफिसीको किताब 5 अध्यायको 13 देखि लिएर 16 पदसम्म लेख्दछन्। Verse 13, but all things that are reproved are made manifest by the light. For whatsoever does make manifest is light. Ephesians chapter 5 verse 13. तर जति कुराको दोष प्रकट गरिएका छन् ती सब ज्योतिद्वारा प्रकट गरिएका छन्। हरेक जसले प्रकट गर्छ त्यो ज्योति हो। So now Paul is telling the light will make everything known to you. You want to be wise, you need the light. यदि तपाई बुद्धिमान हुन चाहनुहुन्छ तपाईलाई चाहिँ ज्योतिको दरकार पर्दछ। What is this light? यो ज्योति के हो? Paul is telling Jesus Christ is the light. पाउलले यहाँ भनिरहेको कुरा चाहिँ प्रभु येशू ख्रीष्ट नै ज्योति हुनुहुन्छ भन्ने कुरा हो। Look at verse 14. Therefore he says, awake that sleep, arise from the dead, Christ shall give you light. 14 पदमा यसकारण उहाँ भन्नुहुन्छ हे निदाउने बिउज र मुर्दाहरूका बीचबाट उठ अनि ख्रीष्ट तिमीमाथि चम्कनु हुनेछ। So we have seen before that we should abide in Christ. Jesus said, I am the vine, you are the branches, abide in me. When we abide in him, Christ will give us the life for our light for our life. प्रभु येशू ख्रीष्टले भन्नुभयो साँचो दागको बोट मनै हुँ तिमीहरू हाँगाहरू हो। जब हाँगा हामीहरू उहाँमा रहन्छौं अनि उहाँ चाहिँ ज्योति हुनुहुन्छ त्यो ज्योतिमा चाहिँ हामीले बुद्धिमान पूर्वक काम गर्न सक्दछौं। Verse 15, see then that you walk carefully, not as fools, but as wise. यसकारण तिमीहरू होशियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर बुद्धिमान झैं हौ। So we have to walk wisely. That is what Moses is asking. बुद्धिमान चाहिँ हिँड भन्नुभएको छ त्यही कुरा आज मोसाले पनि भनिरहेका छन्। Look at verse 16 what Paul says here. 16 पदलाई हेरौं पाउलले यहाँ के भनिरहेका छन्। Redeeming the time because the days are evil.
समयलाई खेर जान नदियो किनकि दिनहरू खराब छन्। So Paul says, be careful about your time. Whether 1 hour, 2 hour, 1 day, don't waste it. Always find out what the Lord Jesus Christ wants to do and you do that. अनि यहाँ पावलले भन्न खोजेको कुरा चाहिँ तपाईको जीवनको 1 घण्टा होस्, 2 घण्टा होस्, 1 दिन होस्, 1 वर्ष, 1 महिना होस्, त्यसलाई व्यर्थतामा चाहिँ खेर जान दिने होइन। त्यसलाई चाहिँ बुद्धिमान पूर्वक चाहिँ समय व्यतीत गर्नु पर्दछ। Now, as we enter the new year, this should be our goal, to spend time with Christ, to know what He is telling us and do what He says. अब तपाईं र मेरो निष्कर्ष यही छ कि आगामी वर्षमा चाहिँ यो वचनले भने अनुसार हाम्रा दिनहरू तपाईं र मैले व्यतीत गर्नुपर्छ। यो तपाईं र म बुद्धिमानी कुरा हो। Paul says the same thing in Romans chapter 8. पावल प्रेरितले रोमीको किताब 8 अध्यायमा यही कुरा भन्नुहुन्छ। Romans 8:14. रोमी 8 को 14 पद। For as many as are led by the Spirit of God, they are the sons of God. जति आज जना परमेश्वरका आत्माद्वारा डोर्याइएका छन् अथवा डोर्याइदैछन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्। So when Moses says, Lord, teach me to number our days, he means this: Lord, tell me what I should do today. अनि मूसाले चाहिँ हाम्रा दिनहरू गन्न सिकाउनुहोस् भन्नुभएको कुरा यो हो। हामीले चाहिँ भन्नुपर्छ कि प्रभु यो दिनमा म के गरौँ। So how do you number your days? You say, today I did what the Lord wanted me to do. Yesterday I did what the Lord wanted me to do. That is how we number our days. अब तपाईहरुले चाहिँ हाम्रा दिनहरू गन्न सिकाउनुहोस् भन्नुभएको कुरा के हो भन्दाखेरि चाहिँ आजको दिनमा मैले के गरेँ, प्रभुले मलाई के भन्नुभयो मैले के गरेँ, हिजो चाहिँ प्रभुले मलाई के भन्नुभयो मैले के गरेँ, त्यो प्रभुले भन्नुभएको कुरालाई पूरा गर्नु हो। So Moses is now asking God, Lord, I know I made a mistake, but now you teach me that I will not make such mistake. I will do what you tell me to do. अनि मूसाले चाहिँ यहाँ भन्न खोजेको कुरा के हो भने, हो प्रभु मैले तपाईको दृष्टिमा एकचोटी त गल्ती गरिहालेँ, तर मेरा बाँकी रहेका दिनहरू चाहिँ मैले कसरी दिनहरू व्यतीत गर्नुपर्ने त्यो कुरा मलाई सिकाउनुहोस् भनिकन उनले भन्दछन्। So having said, now Moses goes and asks God, you must bless me. अनि यो कुरा भनिसकेपछि चाहिँ मूसाले फेरि परमेश्वरलाई गएर भन्नुहुन्छ मलाई आशीष दिनुहोस्। Look at verse 14 and 15. Oh, satisfy us early with your mercy, that we may rejoice and be glad all our days. Make us glad according to the days in which you have afflicted us and the years in which we have seen evil. 14 र 15 पदमा बिहानै आफ्नो करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्नो जीवनभरि नै रमाउन र आनन्दित हुन सकौं। जति दिन तपाईले हामीलाई कष्ट दिनुभयो र जति वर्ष हामीले खराबी देख्यौं त्यही अनुसार हामीलाई आनन्दित तुल्याउनुहोस्। So what Moses says is, Lord, look, you told me I should not go to the promised land. When I heard it, I was so sorrowful, I was so afflicted. So although I was leading the Israelites in the wilderness, I was very sorry. Now all the days I was sorry, you have to make me happy. मूसाले चाहिँ भन्दछ, हो मैले गल्ती गरेँ, तपाईले मलाई भन्नुभएको कुरा मैले पूरा गर्न सकिनँ, तर अब त्यसको बजाय मैले यति तपाईको ठुलो काम गरेँ, अबका दिनहरू मैले कसरी आनन्दित तौरले मैले जिउनु त मलाई भन्नुस् न भनेर मूसाले भन्छन्। Moses is very intelligent and clever. He says, he doesn't tell God how he will be happy. He doesn't say, God, give me this, give me that. He doesn't ask. He doesn't even tell God, let me go to promised land. He doesn't say that. He said, Lord, you make me happy. हेर्नुस् त मूसा चाहिँ कति बाटो, कति चलाक मान्छे रहेछ, कति बुद्धिमानी मान्छे रहेछ। उसले चाहिँ मलाई यो दिनुहोस् त्यो दिनुहोस् मैले यस्तो गरेँ उस्तो गरेँ भनेन, मलाई प्रतिज्ञाको देशमा लैजानुस् भनेन, तर चाहिँ उसले भन्यो मलाई खुसी राख्नुहोस् भनेर भन्यो। Because Moses knew this thing. If God wanted to make him happy, he will do something greater than even going to promised land. अनि हेर्नुस् त मूसालाई यो कुरा थाहा थियो, परमेश्वरले मूसालाई चाहिँ एकदमै आनन्दित राख्नु भएको खण्डमा चाहिँ प्रतिज्ञाको देशमा जानुभन्दा पनि अझ ठुलो कुरा उसले परमेश्वरबाट पाउनेवाला थियो। Many years back, we used to live in England. धेरै वर्ष अगाडि चाहिँ हामी बेलायतमा बसेका थियौं। So one day I took my two sons to buy them toys. अनि मेरा दुईजना छोराहरूलाई चाहिँ हामी गुडिया पसलमा गएर केही गुडिया किन्न गएका थियौं।
So my first son was 7 years old, second was 4 year old. मेरो पहिलो छोरा चाहिँ 7 वर्षको र कान्छो छोरा चाहिँ 4 वर्षको थिए। I took him to a very big toy shop. The shop is only full of toys for children. I stood in the entrance and sent my both the sons, you go into the toy shop, you pick up any one toy, I'll buy it for you. अनि त्यो जब गुडिया पसलमा हामी पस्यौं, गुडिया पसलको ढोकामा गएर चाहिँ मैले दुईजना छोराहरूलाई भने यति ठुलो पसल छ, तिमीहरूलाई जे चाहिन्छ जे मन लाग्छ तिमीहरूले किन्नु, म तिर्दिन्छु भनेर चाहिँ मैले भने। They took about 15 or 20 minutes. Both the sons went around, they came back. अनि 15-16 मिनेट जस्तो दुईजना छोराहरूले पुरा त्यो गुडिया पसल चारे अनि उनीहरू फर्केर मथि आए। My younger son had a small aeroplane in his hand. मेरो सानो छोराको हातमा चाहिँ अनि हवाई जहाजको सानो चाहिँ गुडिया थियो। I looked at the price, it was 50 pence. अनि मैले चाहिँ त्यसको मूल्य हेरे 50 पी मात्र थियो, 50 पैसा। I looked at the first boy, he didn't have any toy in his hand. अनि मेरो जेठो छोराको हातमा चाहिँ कुनै पनि गुडियाहरू थिएन। I asked my first son, you didn't choose any toy? अनि मैले जेठो छोरालाई सोधे, के तिमीलाई गुडिया कुनै मन परेन, तिमीले छानेनौ? He said, Daddy, I don't want to make a mistake. अनि मेरो जेठो छोराले भन्यो, ड्याडी बाबा म गल्ती गर्न चाहन्न। You may like to give me a toy for maybe 20 pound or 50 pound. I don't want to pick up a toy for 1 pound. हो, तपाईले चाहिँ मलाई 20 पाउन्डको 15 पाउन्डको चाहिँ गुडिया दिन चाहनुहुन्छ, तर मैले चाहिँ यो 1 रुपैयाँको टोय किनेर गुडिया किनेर म तपाईको पैसा बर्बाद गर्न चाहदिन। So my first son said, Daddy, you buy whatever you want me to give me. अनि मेरो छोराले भन्यो, ड्याडी तपाईले जे चाहनुहुन्छ मेरो लागि तपाईले किनेको कुरा म चाहन्छु, मलाई किनेर दिनुहोस्। I wanted to give my second son a bigger toy, a more costly toy. मेरो सानो छोरालाई चाहिँ मैले धेरै रुपैयाँको पैसा मूल्यको बराबरको चाहिँ गुडिया दिन चाहन्थे वास्तवमा। He had a toy for only 50 pence. अनि त्यो सानो छोराले चाहिँ 50 पैसाको मात्र गुडिया चाहिँ उले छानेको थियो। I told him, son, you leave this one, I'll give you a better one, more costly, more money it is. मैले मेरो छोरालाई भने, कान्छो छोरालाई, छोरा यो तिमीले यहाँ छोडिदेऊ, म तिमीलाई यो भन्दा एकदम दामी अलि बढी मूल्यको किनिदिन्छु। My second son said, no, I want only this. तर मेरो कान्छो छोराले भन्यो, हैन मलाई यही चाहिन्छ। My first son got a toy for many pounds. अनि मेरो चाहिँ जेठो छोराले चाहिँ धेरै मूल्यको चाहिँ गुडिया किन्यो। And the second son got for a toy for 50 pence. अनि कान्छो छोराले चाहिँ 50 पैसाको मात्र गुडिया किन्यो। You see, many times we are like that. We look at something and say, Lord, give me this, give me this. But when you ask God, you give me what you want me to give, it will be much bigger, much better. अनि हेर्नुस् त हामी पनि त्यस्तै हुन्छौं, परमेश्वरलाई यो दिनुहोस्, त्यो दिनुहोस्, यो दिनुहोस् भन्छौं, तर परमेश्वरको हातमा हामीले जब छोड्छौं उहाँले हामीलाई चाहिँ एकदम हामीले सोचेको भन्दा पनि ठुलो कुरा दिनुहुन्छ। And that will make us glad for many days. Look at verse 15. Make us glad according to the days in which you afflicted. That will happen. हेर्नुस् त 15 पदमा, अनि जति दिन तपाईले हामीलाई कष्ट दिनुभयो, जति वर्ष हामीले खराबी देख्यौं, त्यही नै अनुसार हामीलाई आनन्दित तुल्याउनुहोस्। See how Moses is making this Psalm 90. Actually, it is a very long prayer, beautifully written. He worships God because he's a creator. Then he says, I want to abide in you. Then he confesses what all the mistakes he has done. हेर्नुस् त मोसाले चाहिँ कस्तो सुन्दर प्रकारले चाहिँ यो भजन संग्रह 90 अध्याय लेख्नु भएको छ। पहिला चाहिँ परमेश्वरको सुन्दरता, उहाँ सृष्टिकर्ता हुनुहुन्छ भनेर उहाँको प्रशंसा गरिरहेको छ, अनि त्यसपछि चाहिँ उले गरेको भूल पापलाई मानिलिएको छ। Then he says, Lord, I missed something because I disobeyed, but now I'm asking you, make me happy, give me back what I lost. अनि उले भन्दछ फेरि, प्रभु मैले हो गल्ती गरे, मैले चाहिँ तपाईको दृष्टिमा, तर मलाई खुसी बनाउनुहोस् न त भनेर उले अनुरोध गरिरहेको छ। Then he makes two more requests. अनि उले फेरि दुईवटा चाहिँ अनुरोध गरिरहेको छ। The first one we find in verse 16. पहिला चाहिँ हामीले 16 पदमा हामी देख्छौं, Let your work appear unto your servants and your glory unto their children. अनि यहाँ 16 पदमा भन्छ, तपाईको काम तपाईका दासहरू कहाँ र तपाईको महिमा तिनीहरूका सन्तानहरू कहाँ देखा परुन्।
So what Moses says is, Moses has been talking to God and leading the children of Israel out. He realized something, that God has a plan and purpose. जब मोसालाई परमेश्वरले मिश्रबाट इजरायलीहरूलाई चाहिँ बाहिर निकालेर अगुवाई गर्न लगाउनु भयो अनि यो चाहिँ परमेश्वरको योजना थियो, परमेश्वरको उत्तम काम थियो। Lord, you have brought the children of Israel out of Egypt through the wilderness. You are taking them to promised land. Now, something you have in your mind. Can you show me that? Show me your work. What are you going to do? प्रभु तपाईले इजरायलीहरूलाई मिश्र देशबाट बाहिर निकालेर ल्याउनु त भन्नुभयो, अब मैले कसरी यो काम गर्नुपर्ने तपाईको दासलाई यानी कि मलाई चाहिँ यो कुरा तपाईले देखाउनुहोस्, बताउनुहोस्। Moses is also telling, Lord, I can understand at the end of the time, you are going to be glorious things you are going to do. I want to see it now. हो प्रभु, तपाईले चाहिँ अन्तमा एउटा महिमित काम चाहिँ तपाईले देखाउन चाहनु भएको छ, त्यो कुरा म हेर्न चाहन्छु। Turn with me to the prophetic book Amos, chapter 3. आमोसको किताब 3 अध्याय, सानो भविष्यवक्ताको किताब आमोसको किताब 3 अध्याय खोल्नु होला। Chapter 3 verse 7 I'm going to read. 3 को 7 पद म पढ्दैछु। Sure, the Lord God will do nothing unless he reveals his secret unto his servants the prophets. निश्चय आफ्नो रहस्य आफ्ना दास भविष्यवक्ताहरूलाई प्रकट नगरिकन प्रभु यहोवाले केही गर्नुहुने छैन। So what is Moses asking? Lord, you have got something else to do. It's not just Israel coming out and going to promised land. Something beyond that. I want to know that. मूसाले चाहिँ यहाँ भन्छ, आज इजरायलीहरूलाई मिश्रबाट बाहिर निकाल्नु मात्र यति कुरा हो त? यो होइन प्रभु, यो भन्दा पनि अझै बढी कुरा तपाईले देखाउन चाहनुहुन्छ, त्यो चाहिँ के हो मलाई भन्नुहोस् भनेर भन्छ। That is one request. He makes one more request that we see in verse 17, Psalm 90 verse 17. भजन 90 को 17 पद उले अर्को एउटा अनुरोध पनि गरेको छ। Now Moses says, let the beauty of the Lord our God be upon us. Establish you the work of our hands upon us. Yea, the work of our hands, establish it. अनि 17 पदमा, अनि हाम्रा परमेश्वर प्रभुको सुन्दरता हामी माथि रहोस्, अनि हाम्रा हातहरूको काम हामी माथि स्थापित गर्नुहोस्, र अर्को चाहिँ हो हाम्रा हातहरूको काम हामी माथि स्थापित गर्नुहोस्। What is Moses telling here? He says, Lord, you gave me a job to do. अनि मूसाले के भनेका छन्, मलाई केही काम दिनुहोस्। What is the job? Go to Egypt, take my children Israel out, bring them to the promised land. अनि काम चाहिँ के हो? मूसालाई तिमी मिश्र देशमा जानु अनि इजरायलीहरूलाई प्रतिज्ञाको देशमा निकालेर बाहिर ल्याउनु र प्रतिज्ञाको देशमा लैजानु। That is the work of my hand, O Lord. प्रभु, यो त मेरो हातको, तपाईले दिएको मेरो हातको काम यो थियो। But in between what happened, I brought them up to wilderness. I could not take them to the promised land. The work of my hand is not completed. It stopped in the middle. अनि प्रभु हो, तपाईले दिएको काम त मैले गर्दै थिएँ, तर मरुद्यानमा आउँदाखेरि बीचमा मैले गल्ती गरेँ अनि म प्रतिज्ञाको देशसम्म मैले लान सकिन। तपाईले दिएको काम चाहिँ अधुरो रह्यो। Now in verse 17, Lord, establish my hands work. I did something. Can you not complete it? I could not complete it. 17 पदमा भन्छ, हो प्रभु हाम्रा हातहरूको काम चाहिँ स्थापित गर्नुहोस्, किनभने मेरो हातको काम चाहिँ पूरा भएन नि त। He asks for two requests. One, we saw in verse 16, reveal your mind. Second, help me to complete my work. अनि दुईटा कुरा मूसाले परमप्रभुसँग मागे। एउटा कुरा हो, परमेश्वर तपाईले हामीलाई 16 पदमा तपाईले हामी चाहिँ तपाईलाई प्रकट गर्नुहोस्, र 17 पदमा चाहिँ हाम्रा हातका कामहरू स्थापित गर्नुहोस्। Now we will leave it at that point with Moses and look at God's whole plan of salvation. Let us understand his plan, then we'll come back to Moses. अब यो मूसाले मागेको कुरालाई यही राखेर परमेश्वरले मानव जातिको लागि उद्धार मुक्तिको गर्नुभएको ठुलो योजनालाई हामी एकछिन हेर्नेवाला छौं। When the children of Israel came out of Egypt, it is similar to we coming out of our sinful life into a new life.
जसरी इजरायलीहरू मिस्र देशबाट निक्लिएर बाहिर आए त्यसरी नै तपाईँ र म पनि पापको बन्धनबाट चाहिँ बन्धुएर आएका हौं। How it will be done? When Jesus Christ dies on the cross and he rises again. यो कुरा कसरी भयो? जसरी प्रभु येशू ख्रीष्ट चाहिँ कल्वरी क्रुसमा उहाँले आफ्नो प्राणदान दिनुभयो, मर्नुभयो, गाडिनु भयो र फेरि बौरेर उठ्नुभयो। So the whole idea what we see the Israelites coming out of Egypt is achieved spiritually in the life of everyone in the world when they accept Christ as their savior. जसरी इजरायलीहरूले मिस्र देशबाट निक्लिएर बाहिर मरुध्यानमा आए त्यसरी नै जब तपाईँ र मैले पनि प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गर्छौं, ग्रहण गर्छौं, हामीले पनि प्रभुले पनि हामीलाई पापको बन्धनबाट बाहिर निकालेर बाहिर ल्याउनुहुन्छ, भित्रबाट बाहिर ल्याउनुहुन्छ। So the death and resurrection of Jesus Christ is the real thing which God was planning and showing through the children of Israel coming out of Egypt and going to promised land. अनि जसरी प्रभु येशू ख्रीष्ट पनि मर्नुभयो, गाडिनुभयो, बौरेर उठ्नुभयो, त्यस्तै गरेर इजरायलीहरूलाई पनि मिस्र देशबाट चाहिँ त्यो भित्र बन्धुबाट बाहिर निकाल्नुभयो। Now, Moses is asking, Lord, reveal your future plan. Moses did not know all these things. Reveal the future plan, first thing. Second, he said, I could not bring them to promised land. Help me to complete my job. अनि मूसालाई यो परमेश्वरको योजना पूरा थाहा थिएन, त्यही भएर उनीहरूले मूसाले परमेश्वरलाई भने, प्रभु तपाईले यो कुरा हामीलाई बताउनुहोस्। त्यस्तै प्रकारले परमेश्वरले चाहिँ तपाईँ र मलाई पनि मिस्र देशबाट निकालेर प्रतिज्ञाको देशमा बाहिर ल्याउनु भयो। And God answered the prayer of Moses. अनि मूसाले गरेको प्रार्थनालाई परमेश्वरले उत्तर दिनुभयो। In the Mount of Transfiguration, we read that. अनि यो रूपान्तरको डाँडामा यो कुरा हामी देख्दछौँ। Luke's Gospel, chapter 9. लुका And रचित we समाचार read from verse 29, 30, and 31. लुका 9 को 38, 39, 40। Jesus took Peter, James, and John, goes up to the Mount of Transfiguration. Verse 29. As Jesus prayed, the appearance of his countenance was altered, and his clothing was white and glistering. And behold, there talked with him two men who were Moses and Elijah, who appeared in glory, spoke of his death, which he should accomplish at Jerusalem. लुका 9 को 29, 30, 31 पद। अनि उहाँले प्रार्थना गर्दै गर्नुहुँदा उहाँको चेहराको रूप बदलियो र उहाँको वस्त्र तिरमिर पार्ने सेतो भयो। अनि हेर, दुईजना मानिसहरूले उहाँसँग बात गरे, ती मूसा र एलिया थिए, जो महिमामा देखा परे र उहाँको मृत्युको विषयमा बात गरे, जुन चाहिँ उहाँले यरुशलेममा पूरा गर्न लाग्नु भएको थियो। Now Moses comes to the promised land. अब He meets Jesus Christ. अब हेर्नुस् त, मूसा चाहिँ आज प्रतिज्ञाको देशमा आउनु भएछ, जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट देखा पर्नु भएको छ। Not only that, he talks to Jesus about his death and everything else that is going to come, the great salvation. So Moses, God revealed to Moses the entire salvation. He asked for it, he got it. हेर्नुस् त, मूसाले चाहिँ आज परमेश्वरको कुरा मागेको कुरा परमेश्वरले मूसालाई सब कुरा बताउनु भएछ। परमेश्वरको योजना, प्रभु येशू ख्रीष्टको आगमन, मृत्यु, गाडा जवाई, बौरी उठाएको कुरा। Now, you turn with me to Ephesians chapter 2. अब एफिसीको किताब 2 अध्याय खोल्नु होला। Verse 10. एफिसी 2 को 10। This is applicable to each one of you, whoever is listening. Everybody is, about everyone it is written here. Paul is writing here in verse 10. अनि एफिसी 2 को 10 पद चाहिँ हामी जतिले यो सुन्दै छौं, हाम्रो जीवनमा लागू हुने कुरा हो। For we are his workmanship, created in Christ Jesus. When you believe in Jesus Christ, you are created in Jesus Christ, his workmanship. किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका कारिगरी हौं, जुन कामहरूद्वारा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाट हामीलाई तयार पार्नु भएको छ। हामी जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौं, हामी येशू ख्रीष्टमा नयाँ गरी सिर्जना गरिएका हौं। That new life is for good works. You are supposed to do something. अब यो नयाँ जीवन चाहिँ हाम्रो केही असल काम गर्नको लागि हो। What are you supposed to do?
अब हामीले के गर्नुपर्ने हो त? God has already decided that. परमेश्वरले यो कुरा पहिले निर्णय गरिसक्नु भएको छ। And we should walk in them. अब यही कुरामा तपाईहरुमा हिँड्नुपर्छ। So when you come to end of the year, अब तपाई वर्षको अन्तमा आउनुहुन्छ, let us do what Moses did. अब मोसाले जे गर्नुभएको छ त्यही कुरा तपाईहरुले गर्नुहोस्। Acknowledge and worship God is a creator. परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भनिकन स्वीकार गरेर उहाँको आराधना गर्नु। Look back on your life past year. Is it in the Lord? Did you live a life in the Lord? अब विगतको वर्षलाई निहारेर के तपाई परमेश्वरको इच्छामा जिउनु भयो, परमेश्वरको आज्ञालाई सिरपर गर्नुभयो त? And also check whether you disobeyed him any time in the past year. गएको वर्षमा चाहिँ कुनै न कुनै ठाउँमा के तपाईले परमेश्वरको आज्ञालाई सिरपर गर्नु भएन, उल्लङ्घन गर्नुभयो? As Moses acknowledged whatever disobedient he has done is sin, he has acknowledged it here. Come to the Lord Jesus and acknowledge and confess. अनि मोसाले चाहिँ जे गल्ती गरेका थिए त्यो गल्ती सबै भुललाई परमेश्वरको अगाडि जस्ताको तस्तै मानिलिए। त्यस्तै तपाई र मैले पनि हाम्रो जीवनमा हामीले गरेको भुल त्रुटिलाई चाहिँ जस्ताको तस्तै हामीले स्वीकार गर्नुपर्दछ। And look forward to the new year. अब नयाँ वर्षको लागि चाहिँ हामी अगाडि हेरौं। And commit your life to the Lord and say, Lord, whatever you have planned I should do in the coming year, I will do it. Commit it to him. अनि प्रभु अब यो नयाँ वर्षमा चाहिँ तपाईको दृष्टिमा जे भलो काम छ, असल काम छ, त्यो मैले गर्नुपर्छ भनेर प्रभु चाहिँ तपाईको सारा जीवनलाई तपाईले समर्पित गर्नुहोस्। God will establish the work of your hands. अनि तपाईको हातको काम चाहिँ परमेश्वरले स्थापित गर्नुहुनेछ। And God also will bless you with joy and peace. अनि परमेश्वरले चाहिँ तपाईलाई चाहिँ उहाँको आनन्द र शान्तिले तपाईलाई आशीष दिनुहुनेछ। And when you do that, he will also reveal many more things which you never thought of. तपाईले यो काम गर्नु भएको खण्डमा तपाईले सोच्नु नै भएको छैन कि ती कुराहरू परमेश्वरले तपाईलाई प्रकटीकरण गर्नुहुनेछ। And that will make your life glad. अनि तपाईलाई यी कुराहरूको कारणले तपाईको जीवन चाहिँ आनन्दित हुनेछ। And you will be satisfied in your life. अनि तपाईको जीवनमा चाहिँ तपाई अति आनन्दित हुनुहुनेछ। So as you come to the end of this year and looking forward to entering the new year, जब kindly learn from Moses and come back to the Lord and do all that he has done. जब तपाई चाहिँ यो वर्ष 2020 लाई बिदा गर्दै नयाँ वर्षमा प्रवेश गर्दै हुनुहुन्छ केही दिन पश्चात तपाईले चाहिँ मोसालाई जस्तो हेरेर मोसाले जसरी आफ्नो जीवन चाहिँ परमेश्वर चाहिँ समर्पित गरे त्यस्तै प्रकारले तपाई र मैले पनि गरौं। May the Lord bless each one of you and may the Lord guide each one of you in the year to come. अनि परमेश्वरले हजुरहरू सबैलाई सहायता गरेका हुन्, डोराएका हुन्, आशीष दिएका हुन् जो आगामी वर्षको लागि। थ्यांक यू बाबा। Thank you. प्रेज द लर्ड। हुन्छ दाजु, हामीले यो समय तपाईको हातमा सुम्प्यौं। थ्यांक यू।